मान्य भीम रावल उप प्रधानमन्त्री हुनुभएको क्याबिनेटले प्रस्ताव पारित गर्छ एमसीसीबाट प्रस्तावित कम्प्याक्ट कार्यक्रम तयार गर्नका लागि 1 अरब 13 करोड लिने। त्यो दिन मान्यजीको पनि पेट दुखेको थियो। 2074 साल जेठ 19 गते प्रचण्डको क्याबिनेटको मन्त्री थिएँ म। त्यसैले म यो जिम्मेवारीमा भएकोले म यसलाई स्वीकार गर्छु। यसलाई सच्याउन सकिन्छ, संकल्प मार्फत सर्वस्वीकृत बनाउन सकिन्छ, लेटर अफ एक्सचेन्ज मार्फत थप स्पष्ट बनाउन सकिन्छ, परिमार्जन के गर्न सकिन्छ भनेर गएको 2 वर्षदेखि। आउनुहोस् यो प्रतिनिधि सभामा आधा घण्टा समय दिनुहोस्। म कसरी मूल कम्प्याक्ट सम्झौता, कार्यान्वयन सम्झौता, त्यसपछि गरिएका 1 दर्जन सम्झौताका कयौं प्रावधानहरू कसरी राष्ट्रघाती छन्, कसरी नेपालको संविधान मिच्छन्, कसरी नेपालको राष्ट्रिय सुरक्षामाथि आघात पुर्याउँछन्, कसरी स्वतन्त्र परराष्ट्र नीतिमाथि आघात पुर्याउँछन्, कसरी हाम्रो भूमिमाथि विदेशी कम्पनीको कब्जा हुन्छ, तार हतार यसरी जुन पारित गर्न खोजिँदैछ यो नै नेपालको स्वाधीनताको विरुद्ध गरिएको नाङ्गो षड्यन्त्रको पुष्टि हुने प्रमाण हो। स्वाधीनता तलमाथि यो सम्झौताको कारणले गर्दा हुन्छ भनिएको छ। कहीँ कतै तलमाथि भयो भने नेपालले जे बेहोर छ म आज यसमा हस्ताक्षर गर्ने सांसद भएर सरी भनेर मात्र पाउँदिनँ। यदि त्यस्तो भयो भने म काठमाडौँको सांसद हुँ। थानकोट कटाइयोस्, नागरिकता खोसियोस्, 4 पाटे मुडियोस्, सम्पत्ति विवरण बुझाएको छु। सम्माननीय सभामुख महोदय, सम्पत्ति खोसियोस्। मान्यजीहरू तयार हो? यदि यही 5 वर्षभित्रमा आज जनतालाई भनेको कुरा सेना आउँछ, स्वाधीनता लुटिन्छ, सम्पत्ति अरूले लिएर जान्छ, यो जुन भ्रमात्मक घोषणा, यो नेपाली जनतालाई ठग्ने घोषणा, नेपाली जनतालाई अल्मल्याएर महाकाली सन्धिमा जसरी त्यो संकल्प प्रस्ताव भनेको थियो, कहाँ छ त्यो संकल्प प्रस्ताव? म प्रधानमन्त्री शेरबहादुर देउबाजीलाई देशभक्त नेपालीको तर्फबाट सोध्न चाहन्छु। पटक पटक वार्न गरायौँ, त्यहाँ ल्याउने र त्यहाँ यो नराख्ने कुरा एउटै हो। यो सबै योजनाबद्ध थियो। त कुटे जस्तो गर, म रोए जस्तो गर्छु। अन्तत एमसीसी यो गठबन्धनभन्दा अरूको काँधमा त गएन नि। यति कुरा त क्लियर आउट भयो नि। 3 मिनेट। सम्माननीय सभामुख महोदय, 2066 साल माघ 15 देखि 2078 फागुन 15 सम्म 12 वर्ष 1 महिना नेपालको मन्त्री परिषदमा बस्नुभएको सबै सदस्यहरूले यो सम्झौता राष्ट्रघाती भन्नुभन्दा पहिला एकपटक ख्याल गरौँ। होइन भने केही समय अगाडि मान्य मन्त्रीजीले म क्याबिनेटमा थिएँ तर त्यो दिन मेरो पेट दुखेको थियो भनेको जस्तै अरूले पनि कि मैले त्यो दिन भाङ खाएको थिएँ, म सुरमा थिइनँ भनेर भन्नुपर्ने अवस्था आउँछ। कतिपय मान्यहरूले के भन्नुभयो, 2019 पछि एक गोप्य सम्झौता भएको छ। एउटा सम्झौता भएको वन मन्त्री शक्ति बस्नेत, एउटा सम्झौता भएको ऊर्जा मन्त्री वर्षमान पुन, एकजना सम्झौता भएको मन्त्री बसन्त नेम्बाङ यहाँ नारा लगाउँदै हुनुहुन्छ। कोसँग भएको गोप्य सम्झौता? हामी कसलाई के भ्रम दिँदैछ? त्यसैले म यो त्यो आरोप लगाउन चाहन्न। म यति मात्र आग्रह गर्न चाहन्छु, हामी सबैले गऱ्यौँ, गल्ती स्वीकारौँ होइन। हामी सबैले गऱ्यौँ, जिम्मेवारी लिउँ। गलत केही गरेका छैनौँ, सही गरेका छौँ। हामी आज यहाँभित्र लेखिएको कुराहरूको थप व्याख्या गऱ्यौँ। यो व्याख्याको अर्थ के हो? यो सम्झौतामा जे लेखिएको छ र त्यसलाई जसरी आज हामीले व्याख्या गरेका छौँ, योभन्दा बाहेक अब एउटा दायित्व पनि नेपालमाथि सृजना हुँदैन। दायित्व सृजना भयो भने तत्क्षण नेपालले सन्धि खारेज गर्छ। हामी आइपिएस भन्छौँ, हामीले सम्झौतामा लेखेका छौँ, छैनौँ। हामीले अमेरिकालाई सोध्यौँ, हो भन्यो, होइन। आज हामीले प्रश्न लेख्यौँ, जो बाइडेनको रिपोर्ट हामीले 2022 को हेऱ्यौँ। अब हामी जबरजस्ती आइपिएस भनिरहेका छौँ। भोलि यो सम्झौता गरे बापत अमेरिकाले कुनै पनि आफ्नो सैन्य स्वार्थमा नेपाल आउनुपर्छ भनेर भन्यो भने तत्क्षण नसोचिकन यो सन्धि खारेज गर्ने आत्मविश्वास र हैसियत हामीले राख्नुपर्छ। हामीले अरू तमाम विषयहरूका बारेमा यसै गरिकन व्याख्यात्मक घोषणामा सुन्यौँ, यसका बारेमा बुदा छलफल गर्न सकिन्छ, समय भएन। एकजना मान्यजीले यहाँ उभिएर के भन्नुभयो, यहाँ यसको सम्झौता यसमा हस्ताक्षर गर्ने सबै गद्दार। 2073 साल 3 महिना 31 गते मान्य भीम रावल उप प्रधानमन्त्री हुनुभएको क्याबिनेटले प्रस्ताव पारित गर्छ एमसीसीबाट प्रस्तावित कम्प्याक्ट कार्यक्रम तयार गर्नका लागि 1 अरब 13 करोड लिने। त्यो दिन मान्यजीको पनि पेट दुखेको थियो। 2074 साल जेठ 19 गते प्रचण्डको क्याबिनेटको मन्त्री थिएँ म। त्यसैले म यो जिम्मेवारीमा भएकोले म यसलाई स्वीकार गर्छु। यसलाई सच्याउन सकिन्छ, संकल्प मार्फत सर्वस्वीकृत बनाउन सकिन्छ, लेटर अफ एक्सचेन्ज मार्फत थप स्पष्ट बनाउन सकिन्छ, परिमार्जन के गर्न सकिन्छ भनेर गएको 2 वर्षदेखि काम गर्दै आएको छु र आज व्याख्यात्मक घोषणा आउँदै गर्दा खुसी छु। मान्यजीले चुनौती दिनुभएको छ, तपाईँको चुनौती म स्वीकार गर्छु।
सडकमा बहस गर्ने कि संसदमा अछाममा गर्ने कि काठमाडौँमा स्वीकार्य छ। त्यति मात्र होइन मान्यज्यू, सम्माननीय सभामुख महोदय, म आग्रह गर्न चाहन्छु, यसलाई राष्ट्रघाती भनिएको छ। राष्ट्रघाती भनिएको छ, स्वाधीनता तलमाथि यो सम्झौताको कारणले गर्दा हुन्छ भनिएको छ। कहीँ कतै तलमाथि भयो भने नेपालले जे बेहोर छ, म आज यसमा हस्ताक्षर गर्ने सांसद भएर सरी भनेर मात्र पाउँदिनँ। यदि त्यस्तो भयो भने म काठमाडौँको सांसद हुँ, थानकोट कटाइयोस्, नागरिकता खोसियोस्, चारपाटे मुडियोस्, सम्पत्ति विवरण बुझाएको छु सम्माननीय सभामुख महोदय, सम्पत्ति खोसियोस्। मान्यज्यूहरू तयार हो? यदि यही 5 वर्षभित्रमा आज जनतालाई भनेको कुरा सेना आउँछ, स्वाधीनता लुटिन्छ, सम्पत्ति अरूले लिएर जान्छ, अमेरिकी कानुन लागू हुन्छ भनेको कुरा 5 वर्षमा सम्झौता सकिँदै गर्दाखेरि भएन भने त्यो कुरा गर्नलाई तयार हो? तयार हो भनेदेखि भने यो पनि चुनौती हो। सम्माननीय सभामुख महोदय, राष्ट्रवाद र देशभक्तिको फरक भनेको नक्कली राष्ट्रवादी आफ्नो नारामा मान्छेलाई मर्नको निम्ति उचाल्छ, मार्न तयार हुन्छ। म देशभक्त हो, मर्न तयार हुन्छु। नक्कली राष्ट्रवादी र देशभक्तिको फरक नेपाली जनताले थाहा पाउँछन्, थाहा पाउनुपर्छ। संसदमा पनि थाहा पाउनुपर्छ, सडकबाट पनि थाहा पाउनुपर्छ। धन्यवाद। माननीय श्री भीमबहादुर रावल, समय 3 मिनट। यसपछि माननीय श्री राजकिशोर यादव। सम्माननीय सभामुख महोदय, मैले केही समय अगाडि भनेको थिएँ, नेपालको सार्वभौमसत्ता, स्वतन्त्रता, अखण्डता, स्वाभिमान र हितमाथि आघात पुर्याउनुको लागि एउटा कुनै रातमा हल्ला खल्लाको बिचमा राष्ट्रघाती प्रावधान भएको अमेरिकी एमसिसी सँगको सम्झौतालाई अनुमोदन गरिनेछ भनेर मैले धेरै अगाडि भनेको थिएँ। त्यसको साथसाथै नेपालको संविधानको धारा 279 बमोजिम सङ्घीय कानुनको अभावमा यो सम्झौता प्रतिनिधि सभा समक्ष पेश गर्नै मिल्दैन थियो। यो संविधान विपरीत हुन्छ भन्ने कुरा छर्लङ्ग छ। तर आज घटनाक्रमले प्रमाणित गरेको छ, नेपालको स्वाधीनता, स्वाभिमान, अखण्डता र नेपाली जनता कोही कहिल्यै पनि कसैको अधीनमा नगएको देश आज जसरी हतार हतारमा अहिले दफावार छलफल बनिएको छ, तर यो व्याख्यात्मक घोषणा होइन, यो भ्रमात्मक घोषणा हो। यसका प्रावधानहरू, म अन्तर्राष्ट्रिय कानुनको विद्यार्थी हुँ, द्विपक्षीय सम्झौता यसरी एकपक्षीय रूपमा हामीले घोषणा गर्यौँ भनेर जनतालाई ठग्ने योभन्दा ठगपत्र अरू केही पनि हुन सक्दैन। नेपाली जनताले सार्वभौम सत्ता सम्पन्न यो संसदबाट, यो प्रतिनिधि सभाबाट यो राष्ट्रलाई जसरी नेपालको संविधानको प्रस्तावनामा हामीले भन्यौँ, हामी सार्वभौम सत्ता, स्वतन्त्रता, स्वाधीनताको पक्षमा हामी उभिनेछौँ भन्यौँ। तर यसरी निर्लज्जताका साथ नेपाली जनताबाट निर्वाचित भनिएको सरकारले जुन काम गरेको छ, यो नेपाली स्वाधीनताको लागि नेपाली जनताले लडेको लडाइँमा एउटा कलङ्कको रूपमा यो इतिहासमा अंकित हुनेछ। अब सम्माननीय सभामुख महोदय, जुन यसका दफावार छलफल बनिएको छ, म यहाँबाट चुनौती दिन चाहन्छु प्रधानमन्त्री शेरबहादुर देउवा वा उहाँका विज्ञहरू, आउनुहोस्, यो प्रतिनिधि सभामा आधा घण्टा समय दिनुहोस्। म कसरी मूल कम्प्याक्ट सम्झौता, कार्यान्वयन सम्झौता, त्यसपछि गरिएका 1 दर्जन सम्झौताका कयौं प्रावधानहरू कसरी राष्ट्रघाती छन्, कसरी नेपालको संविधान मिच्छन्, कसरी नेपालको राष्ट्रिय सुरक्षामाथि आघात पुर्याउँछन्, कसरी स्वतन्त्र परराष्ट्र नीतिमाथि आघात पुर्याउँछन्, कसरी हाम्रो भूमिमाथि विदेशी कम्पनीको कब्जा हुन्छ, कसरी अमेरिकी वर्तमान कानुन र भविष्यको कानुन मान्नुपर्ने कुरा हामीमाथि थोपरिन्छ, कसरी एमसिए नेपाल भन्ने विकास समिति अन्तर्गत खोलिएको एउटा सानो कार्यालय बनेको छ, उनले विभिन्न मन्त्रालयहरूसँग सम्झौता गरेर
कसरी समानान्तर सरकार सञ्चालन गरेर नेपालको अस्मितामाथि धावा बोलेको छ म प्रमाणित गरिदिन्छु। म चुनौती दिन्छु। को विद्वान को यो सरकारका सल्लाहकार हुनुहुन्छ आउनुहोस्। यदि मलाई सम्माननीय सभामुख महोदय समय हुन्छ भनेर मैले प्रत्येक यी सम्झौताका धाराहरू दफाहरू मसँग यहाँ मैले ती जस्ताको तस्तै यहाँ लिएर आएको छु। के मलाई त्यो समय दिइन्छ? मलाई थाहा छ जसले हतार तारमा यत्रो ठुलो नेपाली जनताले उठाएको विषय, यति राष्ट्रियताको सवालसँग गाँसिएको विषयलाई हतार हतार यसरी जुन पारित गर्न खोजिँदैछ, यो नै नेपालको स्वाधीनताको विरुद्ध गरिएको नाङ्गो षड्यन्त्रको पुष्टि हुने प्रमाण हो। कुनै पनि देशभक्त नेपालीले, कुनै पनि देशप्रति जिम्मेवार सरकारले यसरी रातारात हतार हतार संविधान मिचेर, यो प्रतिनिधि सभाका कतिपय प्रक्रियागत कुरा मिचेर यसरी पेश गर्दैन। यदि सरकार इमान्दार भएको भए उसले भन्नु पर्थ्यो हामी यसका जुन प्रावधानहरू अहिले कथित यो जुन भ्रमात्मक घोषणा, यो नेपाली जनतालाई ठग्ने घोषणा, नेपाली जनतालाई अल्मल्याएर महाकाली सन्धिमा जसरी त्यो संकल्प प्रस्ताव भनेको थियो, कहाँ छ त्यो संकल्प प्रस्ताव? म प्रधानमन्त्री शेरबहादुर देउबाजीलाई देशभक्त नेपालीको तर्फबाट सोध्न चाहन्छु। आज 25 वर्ष भयो महाकाली सन्धि भएको। हाम्रो लिम्पियादुरा लिपुले कालापानीमा भारतीय अतिक्रमण छ। प्रधानमन्त्री शेरबहादुर देउबाजी तपाईँको त्यो संकल्प प्रस्ताव कहाँ छ? जवाब दिनुहोस्। तपाईँ आज फेरि अर्को भ्रमात्मक घोषणा गरेर नेपाली देशभक्त जनतामाथि सडकमा हजारौं सुरक्षाकर्मी ओह्रालेर तपाईँ दमन गरेर आज राति यसरी यसलाई अनुमोदन गराउँदै हुनुहुन्छ। यो नेपालको इतिहासमा वर्तमान सरकारले नेपालको स्वाधीनता, देशभक्त नेपालीहरूको आवाज दबाउनुको लागि गरेको एउटा कुकृत्यको रूपमा यो दर्ज हुनेछ, यो अङ्कित हुनेछ। म फेरि पनि भन्दछु, यसका जुन धारा र दफाहरू छन्, यी धारा र दफा अन्तर्राष्ट्रिय कानुन बमोजिम हाम्रो माननीय श्री राजकिशोर यादव। हिँडी नै निक्ल्यो मान्छेको। कसरी हेर्नुहुन्छ डाक्टर साहब? किन यो पारित गर्ने दिशामा यही सत्ता गठबन्धन पुग्यो र किन यहाँ जनतालाई उचालेर विरोध प्रदर्शन गराइयो? अब त्यो जनतालाई उचाल्ने कुरा चाहिँ अब त्यो सार्वजनिक खपतको विषय थियो। क्रान्तिकारी पनि हुने अनि सत्ताको चास्नी पनि लतार्ने कुरासँग त्यो सम्बन्धित थियो। अब हामीले पटक पटक वार्न गरायौँ त्यहाँ संलग्न हुने साथीहरूलाई। अब उहाँहरूले त्यो चिजलाई समयमा बुझ्न सक्नु भएन। अब उहाँहरू मैदानमा भएको हुनाले हामीले दुधकार्ने कुरा त आएन, किनभने हामी एक प्रकारले बौद्धिक भूमिकामा सीमित हुने, जो चाहिँ सङ्घर्षको मैदानमा खडा छ उनीहरूलाई दुधकार्ने त्यो त मोरली गर्न मिल्दैन थियो। त्यसकारण योभन्दा बढी भन्न सक्ने त स्थिति केही पनि रहँदैन। तर यो जुन गठबन्धन छ अहिलेको गठबन्धन, यो गठबन्धन नै यतिको लागि ल्याइएको थियो एमसीसी पारित गर्ने दिशामा। यस, यो अनि यो साझा न्यूनतम साझा कार्यक्रमहरूमा चाहिँ उनीहरूले फेरि सार्वजनिक गरेका थिएनन् त्यति बेला। त्यो पनि यो जुलुस त्यहाँ ल्याउने र त्यहाँ यो नराख्ने कुरा एउटै हो। त्यो मिल्छ नि त। नारा जुलुसमा आफ्नै कार्यकर्ताको गिदी छर्ने अनि महिला विद्यार्थीहरूलाई समेत लसार पसार कुटपिट म जान्छु भन्दै पनि खिसार्ने, अनि कमन मिनिमम प्रोग्राममा चाहिँ त्यो विषय नपार्ने। हामीले त्यही बेला भनेका थियौँ कमन मिनिमम प्रोग्राममा नभएको कुरा किन उचालिराखेका छौ भनेर प्रधानमन्त्रीलाई फोकस गर्नुपर्नेमा यिनीहरूले त्यो चिज गरेको पनि पाइएन र आजै गठबन्धन टुट्ला, भोलि नै गठबन्धन टुट्ला भन्ने खालको प्रोपोगेन्डा बजारमा गरियो। अब अहिले यो जम्मैलाई एक ठाउँमा राखेर हेर्दाखेरि के देखिन्छ भने यो सबै योजनाबद्ध थियो, तँ कुटे जस्तो गर म रोए जस्तो गर्छु, अन्ततः एमसीसीको बाटोमा जाने। किनभने केही गरी यो विषय अदालतमा पुग्यो भने ठिक्क त्यहाँ आफ्नो अनुकूलको प्रधान न्यायाधीश पनि बनाइराख्ने, महाभियोगको प्रस्ताव र यो अहिलेको प्रस्तावको बिचमा लेनदेन छ पनि भनिन्थ्यो। अब काङ्ग्रेसले महाभियोगको पक्षमा सही दिने अनि सट्टामा माओवादीले काङ्ग्रेसको एमसीसीको पक्षमा चाहिँ मतदान गरिदिने, यी सबै कुरा चाहिँ नियोजित थिए लगायतका
चर्चा परिचर्चाहरू अब सडकमा थिए। अब अहिलेसम्म हेर्दाखेरि ती सब कुराहरूमा काहीँ न काहीँ तालमेल देखिन्छ। अब पर्खौँ 24 घन्टा उनीहरूले कहाँसम्म गर्छन् केसम्म गर्छन्। तर एउटा कुरा चाहिँ प्रष्ट के हो भने एमसिसी पारित हुन्छ, अरू कुरा सार्वजनिक खपतको लागि हो, जति बहस गरे पनि हुन्छ। तर यो त्यो त गठबन्धनले निर्णय नै गरेपछि अब सरकार र सत्तारूढ गठबन्धनले निर्णय गरेर लिएर गइसके पछाडि त्यो पारित गर्ने दिशामा जाने त देखिहाल्यो डाक्टर साहब। आजै पारित हुन्छ, अहिले नै बैठक पनि बसिरहेको देखिन्छ। अब यसरी पारित गर्नै पर्ने थियो भने हिजो केपी शर्मा ओलीले जति बेला त्यहाँ संसदमा लगेर दर्ज गराएका थिए, सभामुखले टेबल गरिदिएनन् भन्ने कुराहरू उनीहरूको आरोप छ र त्यही कारणले कृष्णबहादुर महराले त्यो काण्ड भोग्नु परेको भनेर आरोप लगाउन यो भनिराखेका छन् माओवादी नेताहरूले। अर्कोतर्फ उनीहरूको महाधिवेशनमा पनि यो चाहिँ यथास्थितिमा पारित गर्न नहुने भनेर निर्णय गराए। त्यस पछाडि पनि निरन्तर अड्डी लिइराखे। अनि अहिले चाहिँ ती सबै कुराहरू कसरी छोड्न सके त डाक्टर साहब? मेरो प्रश्न फेरि त्यहाँनिर ठोकिन्छ। होइन, अब यो त एक लज्जा त्याज्यम सर्वत्र विजयी भवेतम जस्तो देखिन्छ। अब कसरी लीलामणि देवगुरुङहरूले नाक देखाएर हिँड्ने, कसरी नारायण काजी झलनाथहरूले दुई खुट्टा टेकेर हिँड्ने, त्यो पो धर्म सङ्कटको विषय बन्यो त। अब झलनाथ जस्तो हाइटको नेताले पटक पटक एमसिसी हुँदैन र हुनै सक्दैन भनिसकेको अवस्थामा अब त्यही दलभित्र झलनाथ कसरी बस्ने त? लीलामणिहरूले कस्तो तर्क दिने भोलि? त्यसकारण यो हुन्छ किनभने यो गरेकै यिनीहरूले हो। हिजै यो प्रश्न उनीहरूले दलभित्र उठाउनुपर्छ भन्थे नि म। अब दलभित्र उनीहरूले यो कुरा उठाउँदै नउठाउने, जहाँसम्म महराको कुरा छ, महराले त यसबारेमा एक शब्द पनि भनेको छैन। अब महरा जब यसबारेमा एक शब्द भन्दैनन् भने यसमा हामीले तर्क गर्नुको पनि के अर्थ रह्यो? तर उनीहरूले त त्यसमा तर्क गरिरहेका छन्। फेरि त्यही कारणले काण्ड लगाइयो के हो त्यसको वास्तविकता उनीहरूलाई थाहा होला, आफै ममा भनुन्। तर बाहिर फ्ल्यास गर्दाखेरि चाहिँ त्यस्तो खालका पनि कुराहरू आए। त्यो प्रोपोगन्डा मात्रै जस्तो छ, किनभने लगायो भने त्यो कसले लगायो त? अब एमाले लगायो भनौँ भने अब अहिले आएर एमाले फेरि यसको विपक्षमा भन्ने छ। यहाँ त ती दलहरूलाई पनि थाहा छैन कि 5 मिनटपछि उनीहरू के गर्न गइराखेका छन्। त्यहाँ चाहिँ पक्षमा मतदान गर्ने भनेर गइयो र त्यही बेला चाहिँ टेलिपेथी आयो भने विपक्षमा पनि हुनसक्छ। तपाईँले भन्नुभयो पारित हुन्छ इत्यादि, किनभने गठबन्धन सहमति भयो इत्यादि, त्यो पासा पल्टिन पनि सक्छ। किनभने यिनीहरू त कुनै विचार सिद्धान्त दृष्टिकोणका मान्छे होइनन् नि। यिनीहरू त पद प्रतिष्ठा स्वार्थका मानिसहरू हुन्, किनबेचका मानिसहरू हुन्। यिनीहरू आफ्नै दललाई पनि यिनीहरू अनुपस्थित भएर ढालिदिन्छन्। यिनीहरूको विगत त्यस्तो छ। अब आउटराइट यो पास हुन्छ भनेर डाक्टर साहबले पहिला भन्नुहुन्थ्यो, त्यही भएर हो। अब यहाँनिर चाहिँ जसले विरोध गरेका छन्, अघि प्रश्न त उठ्यो, तिनीहरू त्यही दलभित्र बस्ने कि अब त्यो राष्ट्रघाती भनेर हिजो जसले भाषण गरेका छन् उनीहरू गएर ड्याममा अब दलले त निर्देशन दियो, अब पारित गराउनलाई लाग्नुपर्ने भयो, किनभने गठबन्धन पनि जोगाउनु पर्ने भयो। अझ प्रचण्ड माधव नेपालहरूले त होइन, यहाँ प्रतिगामी केपी शर्मा ओली आउँछन्, अर्को गठबन्धन बन्ने खतरा हुन्छ, यी प्राप्त उपलब्धि गुम्ने खतरा हुन्छ, त्यस कारणले अब यो गठबन्धन जोगाउँदै पारित गर्नुको विकल्प रहेन भनेर हिजो भाषण गरे पनि सुनियो। अब जसले विरोध गरेका छन् उनीहरूलाई कसरी निर्देशन दिन्छन् र विरोध गर्नेहरूले त्यही दलभित्र कसरी रहन्छन् त डाक्टर साहब? अब उनीहरूले अब यो नोट अफ डिसेन्ट हामीले लेखिहाल्यौँ नि भन्छन्, एको लज्जा त्याज्यम सर्वत्र विजयी भवेतम। अब हामी अहिले जाउँ न, शिवरात्रिको चाहिँ सप्ताह परेको छ, पशुपतिमा जाउँ त नाङ्गा बाबाहरूको अवस्था कस्तो हुन्छ। अब ती नाङ्गा बाबालाई लाज शरमसँग के मतलब भएर उनीहरूले दुहाई दिन्छन् यो शिवरात्रि हो भन्छन्, उल्टो शिवरात्रिसँग स्वयंलाई लगेर जोड्छन्, नाङ्गै हिँडिदिन्छन्। यिनीहरू त्यस्तै हुन्। यिनीहरूलाई अलिकति पनि लोक लज्जा हुन्थ्यो भने उनीहरू यो तरिकाले गैर जिम्मेवारपूर्ण राजनीति, कल कारखाना बन्द गरेर, शहीदको सपना मारेर, राष्ट्रको चाहिँ सपना मारेर, किनभने यो एमसिसी भनेको एक दिनको परिघटना होइन नि त। यो जुन अहिले विचार विमर्श चलिराखेको छ, क्रिया प्रतिक्रिया भइराखेको छ, त्यो त यो गर्नुभन्दा पहिला गरिने विषयवस्तु हो नि त।
प्रत्येक तहमा दफावार छलफल गर्नुपर्ने, अनि यसको प्रो एन्ड कन्स के हुन्छ इम्प्लिकेसन भनेर हेर्नुपर्ने। त्यो त एक दिन पनि भएन नि। अब अहिले उनीहरू के भन्दैछन् भने केपी ओलीले यो हाउसमा ल्याएको हुनाले मात्रै होइन भने यो पहिल्यै पारितमा गइसक्थ्यो उनीहरू भन्छन्। मेरो भनाइ के भने कमसेकम केपी ओलीले यो गरेको हो भने विषय सार्वजनिक त भयो, हामीले थाहा त पायौँ, विचार विमर्श त गर्न पायौँ नि। यदि केपी ओलीले त्यो नगरेको हुन्थ्यो भने त यदि पनि हुने थिएन। अब अहिले त एउटा कुरा रेकर्डेड भयो के भने एमसिसी नेपाल र नेपालीको विरुद्धमा छ, यो चीन विरुद्ध लक्षित छ र अमेरिकीहरूले विभिन्न किसिमको हरकत यहाँ गर्न पनि सक्छन्, नेपाल युक्रेन हुन पनि सक्छ। त्यो भयो भने त्यसको जिम्मेवारी त यो गठबन्धनभन्दा अरूको काँधमा त गएन नि। यति कुरा त क्लियर आउट भयो नि। मैले के भन्थेँ भने यो विमर्श जसरी गरिँदैछ एमसिसीलाई लिएर यसको केही अर्थ छैन, यो भएर छोड्छ। तर हामीले उठाउनु पर्ने प्रश्न चाहिँ के हो भने यसका कर्ताहरू कोन? कर्ताहरूमा त डाक्टर साहबले अब बाबुराम भट्टराईले माधव नेपालको पालादेखि सुरु भएको भनेका छन्। माधव नेपाल पालाकै अर्थमन्त्री सुरेन्द्र पाण्डेले हो त्यति बेला छलफल भएको भनेका छन्। तर त्यसपछि प्रधानमन्त्री भएका झलनाथ खनालले मूर्खहरूले यो कुरा गरिरहेका छन्, मेरो पालामा केही भएकै होइन, मलाई किन जोडिरहेका छन् भन्ने कुरा गरिरहेका छन्। अब यसलाई त कसरी हेर्नुहुन्छ र डाक्टर साहब? अब त्यति मात्रै होइन, झलनाथ खनालले यदि त्यो हो भने के डकुमेन्ट छ त्यो चाहियो भनेका छन्। अब पुष्टि गर्नु पर्यो बाबुरामले, जसले यो कुरा भनेको उसले त पुष्टि गर्नु पर्यो। माधव कुमार नेपाल केही पनि बोलेका छैनन्। यसबाट उनी काहीँ न काहीँ कायम छन् भन्ने देखिन्छ। जब आफैले एमसिसी गरियो भने अनि यसको विरुद्धमा नारा लगाउनुको के अर्थ बन्छ त भनेको। रामकुमारले काहीँ पनि ढाँटेकै छैन। पूर्ववर्ती सरकारले दिएको जो दायित्व हो त्यसलाई यो सरकारले बन्द गरेको मात्रै हो, न यो सरकारले गरेको, न यसमा नेपाली काङ्ग्रेसको हात छ। यो त पूर्णतः वामपन्थीहरूले गरेको। झलनाथले गरेको भए पनि, माधव नेपालले गरेको भए पनि, बाबुरामले गरेको भए पनि यी तिनैजना त आउटराइट वामपन्थी भए। त्यसपछि खिलराजको सरकार आयो, खिलराज पनि प्रचण्डकै इसारामा बनेको हो। त्यसपछि सुशील कोइराला आए, त्यहाँ पनि एमालेको संलग्नता छ। त्यसपछि केपी ओली आफै भए, त्यहाँ भीम रावल पनि डिपिएम छन्। त्यसपछि फेरि प्रचण्डको सरकार आउँछ। प्रचण्ड के भन्थे भने मेरो टेबलमा यो कहिले पनि आएन, तर एउटा कमिटी उनले पनि गठन गरेको रहेछ। यिनीहरू कति बेइमान छन् भन्ने कुराको नाङ्गो दृष्टान्त त्यो छ नि त। त्यसपछि मात्रै शेरबहादुरको पालो आएको छ र उनले यसलाई अन्तिम रूप दिएका छन्। भनेपछि यसको परिकल्पना एउटा मात्रै मान्छेले गरेको अथवा नेपाली काङ्ग्रेसले मात्रै गरेको यो कुरा त होइन। यो त इन्टायरली वामपन्थीहरूले गरेको कुरा हो। त यो कुरा त अब इस्टाब्लिस भयो नि त। यिनीहरूको हरकतले पनि त्यो कुरालाई इस्टाब्लिस गरेर पुरा इतिहासमा यसको लागि उनीहरू जवाफदेही हुनुपर्छ। जसरी कोशीको, कर्णालीको, गण्डकीको कुरा हामी बारम्बार दिल्ली सम्झौता गरे, काङ्ग्रेसले देश बेच्यो इत्यादि भनिआइयो नि त। अब एमसिसीको हकमा चाहिँ यो देश युक्रेन भयो भने त्यसको जिम्मेवारी चाहिँ पूर्णतः नेपालका वामपन्थीहरूले लिनुपर्छ। यसमा इफ बटको कुनै गुन्जाइस छैन। यो चाहिँ हामीले भनिराख्नु पर्यो। बाँकी त एमसिसी त त्यसै पनि भयो, उसै पनि भयो, यो कुनै बहसको विषय नै होइन। डाक्टर साहब, जस्तो वामपन्थी नेताहरूले यो गरे, उनीहरूको पार्टी अन्तर्गत नै हुन्, अब गरे र उनीहरूको पार्टीका निर्णयहरूमा चाहिँ त्यहाँ अल्झाइरहे, पार्टीभित्र चाहिँ झगडा गरिराखे। तर जसले यो गरेको थिएन त्यसले चाहिँ यसलाई गर्ल्याम्म अँगालो हालो र यसलाई पारित गर्नुपर्छ भनेर डे वानदेखि आफ्नो अडानमा रहिराख्यो। अझ पूर्ववर्ती सरकारको काम भनेर नेपाली काङ्ग्रेसले पनि यसलाई अगाडि बढाइराख्यो। जसले विरोध गरेका छन्, माओवादी, समाजवादी लगायतका, यी पार्टीहरूमा भोलिका दिनमा, किनभने जनतामा चाहिँ एक किसिमको अब यो संशय त पैदा भइसकेको छ, ती पार्टीहरूलाई आगामी दिनमा कस्तो किसिमको असर पर्ला, ती नेताहरूलाई चाहिँ कस्तो किसिमको असर पर्ला त डाक्टर साहब? अब त्यो त जनताको हातमा छ। किनभने उनीहरू कार्यकर्ता त भन्न थालिसके, व्याख्या सहितको भनेर पारित गरिएको छ, निरपेक्ष पारित गरिएको छैन भनेर उनीहरू आफ्नो दलालीको पक्षमा, आफ्नो मक्कारीको पक्षमा चाहिँ दलिल दिन थालि नै सके।
भनेपछि कार्यकर्तामा पनि कुनै किसिमको पश्चाताप रहेनछ भन्ने कुरा यहाँ देखियो। मेरो अनुमान छ बिस्तारै जो बानेश्वरको भिड हो त्यो पनि क्रमशः शैथिल्यीकरणतिर जान्छ र त्यो शिथिल हुँदै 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 3-4 घन्टापछि त्यो मन लाग्छ, आफ्नो बाटो लाग्छ र जो वास्तवमा एमसिसीबाट त्रसित छन्, सशङ्कित छन् र प्रतिरोध गर्न चाहन्छन् त्यो पङ्क्ति मात्रै त्यहाँ रहन्छ। त्यो पङ्क्ति त निर्णायक हुँदैन त्यहाँ, कि चाहिँ टेक ओभरै गर्न सक्नु पर्यो। त्यो त टेक ओभर गरेर हाउसलाई नै सिज गरिदिन सक्नु पर्यो। मेरो विचारमा त्यो त यो सत्ताधारी गठबन्धन बाहिरको शक्तिले आजै नेपालमा गर्न सक्दैन। त्यस्तो बेलामा अब हामीले हिसाब गरेर बस्नुपर्ने भयो। अब लोकतन्त्रमा त मत नै निर्णायक हुन्छ। हामीले आफ्नो मताधिकारलाई प्रयोग गर्नु पर्यो, यिनीहरूलाई दण्डित गर्नु पर्यो। अब नगर्ने हो भने त फेरि उनीहरू नै निर्वाचित भएर आउँछन् र एमसिसीलाई अक्षरशः कार्यान्वयन गर्छन्। अझ एमसिसी भित्रको के अब रणनीति छ अमेरिकाको, हामीले त अहिले एउटा आशंका मात्रै गरेका छौँ, सबै कुरा हामीलाई थाहा छैन। अब यो व्याख्यात्मक टिप्पणी चाहिँ योभन्दा अगाडि नै अमेरिकाले हामी संशोधन गर्दैनौँ भनेर स्पष्ट पारिसकेको कारणले एउटा यो लाज ढाक्ने टाल हो, यसको खास अर्थ छैन भन्ने खालको कानुनवेत्ताहरूको भनाइ छ। यो कानुनपट्टिको विषय रह्यो। यसलाई चाहिँ यो व्याख्यात्मक टिप्पणीले यो फेस सेभिङ मात्र हो कि अथवा यसलाई चाहिँ कसरी हेर्नुहुन्छ डाक्टर साहब? यसलाई चाहिँ मैले पहिल्यै भनेको थिएँ नि, सङ्कल्प प्रस्ताव ढर्राको एउटा पूरक प्रस्ताव यहाँ आउँछ र त्यही टालोलाई प्रयोग गरेर एमसिसी अगाडि यही भने होइन मैले, यसको कुनै अर्थै छैन। जस्तो महाकालीका बेलामा पनि यिनीहरूले सङ्कल्प प्रस्ताव भनेर हाउसबाट नै पारित गराए। अनि के फरक पर्यो त महाकालीको प्रकृतिमा? एमसिसीको कुरा पनि त्यही हो। अमेरिका जे कारणले एमसिसी मार्फत नेपालमा आउन खोज्दैछ त्यो कारण महत्त्वपूर्ण हो। त्यसलाई चाहिँ नेपाली जनमानसले आशंका गर्यो, यसमा रणनीतिक अर्थ छ भन्ने हिसाबले बुझ्यो। अब नेपालका नेताहरूले यो बुझिकन एमसिसीको पक्षमा स्वयंलाई उभिआएका हुन् कि वास्तवमा यो नै उनीहरूले अमेरिकाको लागि ल्याइदिएका हुन्? त्यो कुरा अहिलेको अहम प्रश्न बन्यो। किनभने मागेको छ यिनीहरूले। अब झलनाथले मागे कि, माधव कुमार नेपालले मागे कि, बाबुरामले मागे कि, खिलराजले मागे कि, त्यो मात्रै निर्णयको विषय भयो। तर मागेको त यिनीहरूले नै हो। त्यस कारण मैले भने यसमा दुईटालाई दोष लाउनुको केही पनि अर्थ छैन। इन्टरनल्ली नेपाली काङ्ग्रेस, एक्सटर्नल्ली अमेरिका। नेपाली काङ्ग्रेसले त त्यो विरासतको दायित्वलाई अगाडि बढाइदिने काम मात्रै गर्यो र त्यो एमसिसीको तहमा हस्ताक्षर भइसकेको हुनाले त्यसलाई उसले चाहिँ राष्ट्रिय दायित्वको रूपमा चाहिँ ग्रहण गर्यो। म भए पनि गर्ने त्यही हो। किनभने राज्यले गरेको जे हुन्छ त्यो त अविच्छिन्न उत्तराधिकारवाला त्यो दायित्व हुन्छ, त्यसलाई न्यायनास्ति गर्न सकिँदैन। जस्तो हङकङ चाहिँ 100 वर्षको लागि ब्रिटेनले लिएको थियो चाइनाबाट। कत्रै क्रान्तिकारी सरकार आए पनि बिचमा त्यो त फिर्ता गर्न सम्भव हुँदैन थियो नि त। किनभने 100 वर्षको लागि पूर्ववर्ती सरकारले सुम्पिसकेको लिखत थियो। त्यो शक्ति प्रयोग गरौँ भन्दा चिनले गर्न नसक्ने भन्ने कुरा त केही पनि थिएन नि, गर्न सक्थ्यो। किनभने ब्रिटेन चाहिँ प्रतिरक्षामा पुगिरहेको त्यो बेलामा चाइनिज टेक ओभर भइरहेको थियो त्यहाँ। त्यो रापतापलाई प्रयोग गरेर भए पनि हङकङ फिर्ता लिन सकिन्थ्यो। तर 100 वर्ष पर्ख्यो नि त चाइनाले। त्यसपछि मेनल्यान्डमा मिलायो हङकङलाई। त्यसकारण सन्धि सम्झौताहरूको दायित्व हुन्छ राज्यसँग। त्यहाँबाट ऊ चाहिँ विमुख हुन सक्दैन, पाउँदैन कि जबरजस्ती नै गर्नु पर्यो। जबरजस्तीको त केही पनि उपाय छैन। जबरजस्ती गर्ने भने त्यसको दुष्परिणाम बेहोर्नु पनि पर्छ। जस्तो अहिले चाहिँ युक्रेनमाथि भइरहेछ, अरबौँ खरबौँको क्षति चाहिँ रसियन पुँजीपतिहरूले उठाउनु परिरहेको छ दिनानुदिन भन्ने कुरा छ। नाकाबन्दीको कुरा छ। भोलि नेटोको कुरा के हुने हो, अमेरिकासँगको द्वन्द्व के हुने हो। रसियाले त्यो सब कुरालाई बेपरवाह गरेर होइन म अगाडि गएँ भन्ने निर्णय गर्यो नि त।
अब निर्णय गर्यो भने परिणाम त बिहोर्न तत्पर हुनु पर्यो। त्यसकारण कतिपय यी दायित्वहरू हुन्छन्, राज्यका कतिपय यी चाहिँ प्रतिबद्धताहरू हुन्छन्, कदमहरू हुन्छन्, त्यसको दायित्व लिनबाट उत्तरवर्ती सरकारहरू विमुख हुन पाउँदैनन्। तिनलाई वहन गर्नै पर्ने हुन्छ जो पूर्ववर्ती सरकारले गरेका हुन्छन्। शेरबहादुरले चाहिँ त्यो दायित्व मात्रै निर्वाह गरिरहेछ। एउटा नेतामा हुने गुण देखाइरहेछन् शेरबहादुरले। अब शेरबहादुर देउवाले त्यो गुण देखाएर अगाडि बढ्न खोजिराख्दा उनले त्यहाँ एमसिसी पारित गर्ने दिशामा अनखोट्याइ गरिसकेपछि यो गठबन्धन उस्तै परे तोड्ने भनेर प्रतिपक्षी दलसँग सहकार्यका लागि पटक पटक वार्ता गरे। राति राति एक्लै दुक्लै सघन वार्ता पनि भए। हिजोसम्म पनि त्यो वार्ताहरू भइरहेको थियो। अब नेकपा एमाले चाहिँ त्यति बेला जब काङ्ग्रेसले सहकार्य नै गरौँ भनेर अगाडि बढिराख्दाखेरि अझ प्रचण्डले त झुकेर वामपन्थी एकता गरौँ भनेर पनि वामपन्थी एमसिसीको विषयमा सहकार्य गरौँ, अगाडि बढौँ, हामी चाहिँ एक हौँ भनेर पनि जानुपर्ने अवस्था थियो। एमाले यति बेला जुन खालको भूमिका निर्वाह गरिराख्यो त्यो हिसाबले उसलाई फाइदाजनक भयो कि फेरि एकपटक, किनभने गठबन्धन त मिल्यो, फेरि उसलाई त चाहिँ धकेलिराख्ने कुराहरू त आयो, त्यो आइसकेको चान्स फेरि गुमायो त डाक्टर साहब, के देख्नुहुन्छ? अब त आइसकेको चान्स गुमायो अथवा हासिल गर्यो भनेर त म यसलाई बुझ्दिनँ। तर उसले त्यो गुमाएको भए हासिल गरेको भए पनि उसको चरित्र चाहिँ अवसरवादी नै देखिएको छ, त्यति चाहिँ म भन्न सक्छु। किनभने मैले डे वानमै भनेको थिएँ तिमीहरू चाहिँ एमसिसीमा आउटराइट नो भन। अहिलेको जनमानसको अपेक्षा चाहिँ त्यो छ र त्यो जनमानसको अपेक्षासहित तिमीहरू राजनीतिमा गयो भने यसले चाहिँ तिमीहरूलाई पे गर्छ। तर उनीहरू त्यतातिर त आएनन्। उनीहरूले पनि मोलतोललाई नै जोड दिए र के गर्दा गठबन्धनलाई टुटाउन सकिन्छ त्यो कुरालाई मात्रै उनीहरूले पर्खर हेरेको नीति अन्तर्गत परीक्षण गरे। तर अब यिनीहरूभन्दा पनि अवसरवादी हो यो गठबन्धन भन्ने चाहिँ। अब अवसरवादीको कुनै चरित्र हुँदैन, रूप हुँदैन, स्वरूप हुँदैन म भन्थेँ नि। तपाईँले देख्नुभयो यी जम्मै वास्तवमा अवसरवादी हुन्। एमाले मात्रै दुधले नुहाएको पनि होइन, जम्मै फेरि घिउ बेचेर तर यिनीहरूको बिचमा छटाङको पनि फरक छैन। त्यसको नाङ्गो रूप अब अहिले हामीले देख्यौँ। त जनताले चनाखो भएर हेर्नुपर्ने छ। अब यहाँ एमालेलाई पनि टेक्नुपर्ने स्थिति छैन, अन्य दललाई पनि टेक्नुपर्ने स्थिति छैन। बरु काङ्ग्रेस यसमा चाहिँ तुलनात्मक अछुतो रहने म देख्छु। अहिलेसम्म जो यो 6 महिनाको राजनीति हो काङ्ग्रेसको, आत्मघाती लाग्थ्यो मलाई। तर यहाँ चाहिँ उसले गेन गरेको म देख्छु। तर अब मतदाताले कसरी हेर्छन् त? अब माओवादी समाजवादीहरूको त अस्तित्वको प्रश्न थियो। योभन्दा अर्कोबाट उनीहरू आफ्नो राजनीतिलाई टिकाउनै सक्दैनथे। अब एमालेको चाहिँ हरकतलाई कसरी हेरेको छ त मान्छेले? किनभने यो पनि अघि मैले भने अवसरवाद भन्दा परको कुरा छैन। उसले के विचार गरिरहेको थियो भनेदेखि यस्तै गरेर चाहिँ मोलतोलबाट गठबन्धन टुटाइदिने, सभामुखको राजीनामासम्मको कुरा उसले त्यहाँ गरिरहेको थियो। अब मैले देख्दा हाउसमा जुन अवरोधको जुन उसको विगत हो त्यसलाई कन्टिन्यू गर्नुपर्नेमा हामी भीमराव कड्किरहेको सुन्दै थियौँ अघि। त भनेपछि यो पनि त पूर्ण अवसरवादमा आधारित छ नि त। भीमराव त्यहाँ कड्किँदैमा एमसिसी नहुने भन्ने कुरा त केही छैन। कि माओवादीसँग कोही जिउँदा छन् भनेदेखि काङ्ग्रेसभित्र पनि थोरै राष्ट्रियता छ भनेदेखि हाम्रो सुरक्षा संवेदनशीलतालाई अर्कै उचाइबाट हेरेका छन् भनेदेखि कहीँ युक्रेनको नीति त हाम्रो लागि थोपरिने होइन भन्ने चाहिँ त्रासबाट इतिहासको रक्षा र इतिहास रचना गर्ने चेत भएका काङ्ग्रेस एमाले माओवादी अथवा कोही त्यहाँ छन् भनेदेखि जसरी चुचे नक्साको बेला मधेसवादी लगायतका दलहरू एक ठाउँमा आए नि त। एक मत भएर मलाई लाग्छ त्यत्रो ठुलो मतबाट कुनै राष्ट्रिय मुद्दामा नेपालको संसदले निर्णय गरेको त्यो पहिलो घटना थियो। त्यस्ता मानिसहरू यहाँ पनि छन् कि
छन् भने उनीहरूले इतिहास रचना गर्ने क्षण हो यो, होइन भने यिनीहरूले भने जस्तै भयो, किनभने यिनीहरूले नै गरेको हो यो हामीले पटक पटक भन्यौँ भनेदेखि त कुरा अर्कै भयो। होइन, जो जनमानसले आशंका गरेको छ यो रणनीतिक महत्त्वको छ, यसले नेपालको राष्ट्रिय सुरक्षामा चाहिँ असर पुर्याउँछ, यसले चीनको सुरक्षा संवेदनशीलतालाई पनि कुनै न कुनै रूपमा अप्ठ्यारोमा पारिराखेको यस्तो हुन्छ भन्ने सोच भएका मानिसहरू त्यहाँ कोही छन् भनेदेखि त उनीहरूले फ्लोर क्रस गरेर भए पनि वा अन्य तरिकाबाट, जसरी एमालेको नीति अस्पष्ट हुँदाहुँदै पनि भीम रावलले त पूर्ण प्रतिबद्धताका साथ एमसिसीको विरुद्धमा आफ्नो आवाज दिँदै आए। यही चिज देव गुरुङले गरे, लीलामणिहरूले गरे, नारायण काजीले गरे, गिरिराजमणि पोखरेलहरूले गरे। अब ठ्याक्कै व्यवहारमा चाहिँ उनीहरू के गर्छन् त? यो व्याख्यात्मक टिप्पणी सहित पारित गर्ने गठबन्धनको निर्णयप्रति उनीहरूले असहमति जनाएका छन् डाक्टर साहब, नारायण काजी, श्रेष्ठ, लीलामणि पोखरेल लगायतले। होइन, त्यो त औपचारिकता भयो। अब व्यवहारमा उनीहरू के गर्छन् त? कतिपयले के भन्छन् भने राष्ट्रियताका लागि, देशका लागि फ्लोरै पनि क्रस गर्न सकिन्छ, पार्टी नै पनि परित्याग गर्न सकिन्छ, राजनीतिलाई दाउमा पनि लगाउन सकिन्छ, इत्यादि आवाजहरू पनि हामी सुन्छौँ नि त। अब यो क्रान्तिकारी कुरा गर्नेहरूको चाहिँ अब के हुन्छ त भनाइ? कि व्याख्यात्मक टिप्पणीमै टेक्ने वा तपाईँले भने जस्तो नोट अफ डिसेन्ट नै हाम्रो हो, बाँकी त दलको हो भनेर पन्छिने त के गर्ने त? जे उनीहरूले भने पनि व्याख्यात्मक गरे पनि नोट अफ डिसेन्ट लेखे पनि अमेरिकनहरू त आउँछन् र अमेरिकनहरूको यसमा रणनीतिक अर्थ रहेछ, रणनीतिक स्वार्थ रहेछ र भोलि मुलुक कोपमा पर्ने स्थिति भयो, अझ अगाडि बढेर युक्रेनकै नियति हामीले बिहोर्नुपर्ने स्थिति भयो भनेदेखि त्यसको जवाफदेही त कसले लिने त? भोलि जो उत्तरवर्ती सीमावर्ती क्षेत्रको जनताहरूको मैले जुन स्थलगत अवलोकन गरेको छु गएको 5 महिना, यसले त्यो क्षेत्रलाई अझ सकसमा पार्ने मेरो बुझाइ छ। किनभने यसलाई चाइनाले गम्भीर रूपमा लिएको छ। यो चाहिँ सिधै चाइनासँग अमेरिकी स्वार्थ जोडिने प्रोजेक्ट हो यो, र रणनीतिक सामरिक महत्त्वको भन्ने कुरा चाहिँ कसैले पनि भन्न बाँकी राखेको, न पेन्टागनले भन्न बाँकी राखेको छ, न यहाँको राजदूतावासले भन्न बाँकी राखी छोडेको छ। सँगसँगै यो चाहिँ ग्रान्ट होइन, यो चाहिँ इन्भेस्टमेन्ट हो भन्ने कुरा पनि अमेरिकी राजदूतावासले खुल्लमखुल्ला भन्दै आएको स्थिति छ। इन्भेस्टमेन्ट हो भने कस्तो खालको इन्भेस्टमेन्ट हो त? इन्भेस्टमेन्ट कहीँ गरिन्छ भने त्यसबाट त प्रतिफलको अपेक्षा गरिन्छ। ग्रान्टमा चाहिँ दिइन्छ, कुरा सिद्धियो। जस्तो चाइनाले ग्रान्टमा अनेक किसिमका कल कारखाना यस्तो नेपालमा बनाइदिए, अब यिनीहरूले त्यसलाई विचलन गरेर खाए त चाइनाले रसालले त्यो के भएको त भनेन नि त, किनभने उसले नेपाली जनतालाई उपहारको रूपमा दिएको थियो। अब ट्रली बस हामीले देखिरहेछौँ, बाँसबारी छाला जुत्ता कारखाना हामीले देखिरहेछौँ, हेटौँडा सिमेन्ट कारखाना हामीले देखिरहेछौँ, अब नेपाल चिया होस् अथवा भक्तपुर इन्डस्ट्रियल कारखाना होस् हामी देखिरहेछौँ, सबै सिद्ध्यायो नि त यिनीहरूले। त मित्र राष्ट्रले खोइ हामीले दिएको हाम्रा मेसिन खोइ त भनेको छैन, दिएको हो नि त, खुसी गर, नेपाली जनताको पक्षमा प्रयोग गर्छौ सबभन्दा राम्रो, किन हाम्रो चाहना त्यो हो। अब गर्दैनौ हामीले तिमीहरूलाई दिइसक्यौँ, मरे पाप पाले पुण्य। त त्यो तरिकाले मित्र राष्ट्रहरूले दिए चाहिँ एमसिसी त होइन होला, उनीहरूले त्यो त लगानी हो भनिरहेछ। लगानी भन्ने बित्तिकै त प्रतिफल खोजिन्छ, त्यसबाट कति नाफा हुन्छ, त्यसले के आफूलाई चाहिँ फाइदा पुर्याउँछ त्यो हेरिन्छ। त त्यो प्रोजेक्टको रूपमा यदि हो रहेछ भन्ने कुरा सिद्ध भयो भने यसको राजनीतिक र नैतिक दायित्व चाहिँ गठबन्धनले लिन्छ कि लिँदैन त? चित्रबहादुर केसीहरू के भन्छन् त? सबभन्दा क्रान्तिकारी हुँ भन्ने भनाइ छ त फेरि चित्रबहादुर केसीहरूको। के छ त अहिले? क्रान्ति कहाँ पुग्यो त अहिले चित्रबहादुर केसीहरूको? अब डाक्टर साहब, चित्रबहादुर केसीहरूको भन्दा पनि देव गुरुङहरूको क्रान्ति नै संसदमा बोल्ने क्रममा अब व्याख्यात्मक बुँदा ल्याउनु चाहिँ यो राम्रो हो, सकारात्मक छ भनेर बोलिसकेका छन्। अब चित्रबहादुर त एकजना बबुरो बिचरा कराइरहेका छन्। हिजो
पार्टीभित्र त्यत्रो बवन्डर गर्ने, अझ नेकपामा जति बेला केपी शर्मा ओलीले प्रधानमन्त्री भएकै बेलामा ल्याउन खोज्दा त्यत्रो उधुम मचाउने देव गुरुङ लगायत चाहिँ अहिले अब यो व्याख्यात्मक टिप्पणी सही हो भनेर बोल्न थाल्यो भनेपछि अब यसलाई त कसरी हेर्नु डाक्टर साहब? अघि हजुरले भन्नुभयो जस्तै अवसरवाद त भयो नि। त्यसमा त दुई मात्रै छैन, खालि जस्तो मैले यही गर्छन् भनेर आज भने हो र, त्यो त चाहिँ क्लिप ब्याक वाइन्ड गरेर जानु पर्यो हामीले। मैले त सिधै दुईवटा कुरा भनेको थिएँ त्यही बेला, यिनीहरूले त्यो मैले नामै लिएर भनेको थिएँ कि महाकाली सङ्कल्प प्रस्ताव जस्तो त्यस्तो खालको केही त्यो एउटा ल्याउँछन्, वा यिनीहरूले चाहिँ हाउसमै नलाने गरी क्याबिनेटबाटै सिद्ध्याउनेतर्फ फर्किन्छन्। यो दुईवटा विकल्प मैले अनुमान गरेको थिएँ। अब उनीहरू त्यसमध्ये एउटा विकल्पमा उभिराखेका छन् र यिनीहरूले शक्ति प्रयोग गरेर पनि उनीहरूले यो पास गर्छन्। अब डाक्टर साहब अघि हजुरले भन्नुभयो यो रणनीतिक महत्त्वको छ, अब यहाँ जसले विरोध गरेका छन् उनीहरूले पनि त्यो भनिराखेका छन्। र केही दिन अगाडि जब सम्बन्धित देशहरू आफै बोले, चाइनाले पनि चासो राख्यो, अमेरिकाले पनि गम्भीर रूपमा लियो भनेपछि आजको दिनमा संयुक्त राष्ट्रसङ्घको स्थायी सदस्य भएको सुझबुझ पुर्याउन पर्ने राष्ट्र रसियाले जब आफूलाई चाहिँ नि अब महसुस भयो हुँदैन भन्ने लाग्यो, त्यति सानो फुच्चे युक्रेनलाई त त्यसरी बमबार्ड गरेर क्षति पुर्याइदियो भने भोलि चाइनालाई साँच्चै तपाईँले भने जस्तै असर परो भन्ने उसलाई चाहिँ नि महसुस भयो भने त्यस पछाडि यो चाहिँ नि यो प्रोजेक्ट यहाँबाट हटाउने दिशामा चाहिँ नि बमबार्ड गर्नेमा गयो भने त्यो परिस्थिति निर्माण भयो भने अथवा त्यस्तो सिचुएसन आउन सक्ने अवस्था रह्यो भने भन्ने हजुरलाई लाग्छ कि लाग्दैन लाग्छ? त्यो त्यति पर त मैले सोचेको छैन। यो सामरिक हिसाबले यसलाई एउटा अड्डाको रूपमा विकास गर्न यस्ता प्रोजेक्टहरूलाई आफू अनुकूल बनाउने चलखेल, जस्तो नेपालको राजतन्त्रको उन्मूलन र नेपालमा गणतन्त्रको आगमन पनि यस्तै ध्येयबाट भन्ने छ। किनभने यस्तो कुरालाई राजतन्त्रले जब्बर रूपमा थामिराखेको इत्यादि यो सुरक्षाविदहरूको अध्ययनको निष्कर्षहरूले पनि देखाउँछ। तर एउटा कुरा चाहिँ मलाई के लाग्छ भनेदेखि उनीहरू काहीँ न काहीँ आम्ने सामने हुन पुगे। अहिले त्यो आम्ने सामने उनीहरूको स्वार्थको लागि भयो, हाम्रो स्वार्थको लागि त भएर नि। हाम्रो स्वार्थको लागि भए यो जोखिम पनि लिन हामी तयार हुनु पर्थ्यो, किन हाम्रो स्वार्थको लागि हो नि त। कसैको स्वार्थको लागि हाम्रो मुलुक किन सामरिक अखडा हुने र अनेक किसिमका आशंकाहरूको कालो बादल किन हाम्रो भूगोलमा चाहिँ मडार्ने? यसबाट हामीलाई के हुन्छ र? खालि भयो भने पनि 50-60 अरबको एउटा प्रोजेक्ट हो। अब त्यसमध्ये पनि 20-25 हजार त हामीले आफ्नो ढुकुटीबाट खर्च गर्नुपर्ने प्रोजेक्टको सीमा पनि हो। फेरि अब 40 अरब रुपियाँका लागि त्यतिले पनि मान्दैन, 36 अरब जति होला। 36 अरबका लागि अनि सिमाना जोडिएको छिमेकीलाई पनि चित्त नबुझ्ने गरी देशभित्रको आन्तरिक राजनीतिक शक्तिलाई पनि अप्रिय लाग्ने गरी जसले लिएर आएको छ ती पार्टीहरूकै इतिहासलाई कलङ्कित तुल्याउने गरी हामीले किन एमसिसी टेक्नु पर्यो? यति मात्रै मेरो भनाइ हो। तर अब टेकी त सके, पारित गराउने नि भइसके, उनीहरू अगाडि नि बढ्ने भए। यसले आगामी दिनमा छिमेकी देशहरू खास गरी चाइनासँगको सम्बन्धमा चाहिँ कतिको असर पर्छ लाग्छ? अब यही कुरा हो मलाई अलिकति चिन्ता। के भने चीनले यसलाई गम्भीर रूपमा लिएको भन्ने कुरा उसका प्रतिक्रियाहरू र उसको आन्तरिक सञ्चार माध्यमहरूको कभरेजले पनि देखिन्छ। र उसले चाहिँ अनुदान भन्ने कुरा पनि जबरजस्ती हुन्छ। पाण्डोराको बाकस हो यो। अनि यो दबाब कूटनीति चाहिँ अमेरिकाले अगाडि बढायो लगायतको टिप्पणी दिइसकेको छ। यी टिप्पणीबाट के बुझिन्छ भने चीनलाई यसमा पटक्कै चित्त बुझिराखेको छैन। अघि पनि मैले भने यसबाट हामीलाई के फाइदा, यसबाट हामी सिधै अमेरिकी किताबमा गएको भन्ने कुरा बाहेक यसबाट केही पुष्टि हुँदैन। हाम्रो असंलग्नताको कुरा छ, अरू कुराहरू छन्। तर मलाई सबैभन्दा बढी कहाँ चाहिँ खेद लाग्छ भनेदेखि सीमावर्ती उत्तरवर्ती सीमावर्ती क्षेत्रहरूमा र
त्यो क्षेत्रको जनसङ्ख्यालाई चाहिँ यसले घातक असर गर्छ भने जस्तो मलाई लाग्छ। र किन उसले अब कडी-कडाउ गर्छ उता हाम्रा नेपालीहरूको चाहिँ जीविकोपार्जनको माध्यम नै सिमाना पारियो। हरेक नुन तेलदेखि यावत कुराहरूमा हामीले उता भर गर्नुपर्छ। तेललाई चाहिँ हामी कसरी व्यवस्थापन गर्न सक्छौँ, सबैभन्दा बढी मलाई चिन्ताको विषय यो छ। सुरक्षा संवेदनशीलताको विषय निश्चय नै सर्वप्रमुख विषय हो, तर त्यो चाहिँ राष्ट्रको कुरा भयो। आम नागरिकको लागि त जीविकोपार्जनको प्रश्न गम्भीर हुन्छ। उसले चाहिँ हर तरबाट हामीलाई उत्तरवर्ती क्षेत्रमा के गर्न सकिन्छ, कोदारी राजमार्ग दिन सकिन्छ कि, ड्राई पोर्ट बनाउन सकिन्छ कि, अरू कुराहरू गर्न सकिन्छ। साह्रो गाह्रो नाकाबन्दीको बेला कुनै प्रकारको एउटा मित्रताको एउटा प्रतीक स्वरूप सानोतिनो सहयोग केही उपलब्ध गराएर हुन्छ कि, अब कल कारखाना, बाटोघाटो, उद्योग इत्यादिमा त चीनले उल्लेखनीय मात्रामा गरेको विगत हामीसँग छँदै थियो। एउटा त्यस्तो मित्र जसले चाहिँ हाम्रो मुलुकको स्वतन्त्रतामा पनि बाहिरी रूपमा एउटा सपोर्टिभ भूमिका खेलिआयो, उसलाई चित्त नबुझ्ने सबैभन्दा खराब प्रोजेक्ट किन हामीले ल्याउनु पर्यो नेपालमा? चित्तबुद्ध तर्क हुनु पर्यो नि त। ठुलो प्रोजेक्ट 5 खरबको भए पनि रोजगारी बन्छ, मानिसहरूले काम पाउँछन् इत्यादि भन्नु, यो त अघि पनि मैले भने त 35-38 अरबको बजेट हो यो। त यसको लागि मरिहत्ते गर्नुपर्ने हामीले मित्रताकै मूल्यमा भए पनि यो हामीले गर्नै पर्ने त्यस्तो बाध्यता के हो? यो मात्रै मैले चाहिँ फोकस गर्दै आएको विषय हो। र यो कर्ता चाहिँ पूर्ण रूपमा आलोचित, निन्दित र दण्डित हुनुपर्छ यसमा। किनभने यिनीहरूले नै गरेको हो नि त। यो त अमेरिकाले गरे होइन नि, न यो नेपाली काङ्ग्रेसले गरेको हो। अझै पनि म भन्छु प्रतिनिधि सभामा छलफल गरौँ, गम्भीर रूपमा विचार विमर्शहरू टेबल गरौँ, त्यहाँ मतदानद्वारा यसलाई चाहिँ निष्क्रिय बनाइदिउँ। अमेरिका डेमोक्रेटिक कन्ट्री भएको हैसियतले यसलाई अन्यथा लिन्छ भन्ने मलाई लाग्दैन। किनभने हाउसमा लगेको चिज पारितै हुन्छ भन्ने त केही छैन नि, असफल बनाइदिउँ। यो तपाईँ उखान भन्नुहुन्छ, साप पनि मर्ने लाठी पनि नभाँचिने होइन भने यसमा लाठी पनि भाँचिन्छ, सर्प पनि मर्दैन, त्यो हुन्छ कुरा। हामीलाई त त्यसबाट केही पनि फाइदा भएन। सर्पलाई मार्ने थियो, विषालु थियो, ऊ जिउँदै गयो, तर सर्प हानेको लाठी चाहिँ भाँच्यो। के रह्यो त हाम्रो हातमा? तर अब पारित नगराउँदाखेरि खास गरी अमेरिका र अरू दात्री निकायहरूले पनि यसलाई गम्भीर रूपमा लिने भनेर एक किसिमको यहाँ त बहस त्यसरी पनि चलन लाग्छ। फेरि त्यो प्रायोजित हो। त्यसो भने हाउसमा किन लानु पर्यो त? सर्वसम्मत पास हुने हो भनेदेखि यहीँबाट घोषणा गर्दै भइगयो नि त। हाउसमा लगियो, हाउसमा लगेपछि त हाउसका सभासदहरूले त आफ्नो हिसाबबाट चिजलाई हेर्ने नै भए। पासै गर्नुपर्छ भनेर चाहिँ हुइपै जारी गर्दाखेरि पनि कहिलेकाहीँ हुइप पनि उल्लङ्घनको विषय आउँछ। हामीलाई लाग्छ कि यो चाहिँ नेपालका लागि प्रत्युत्पादक हुन्छ, नेपालको राष्ट्रियतामा यसले चाहिँ अवरोध पुर्याउँछ, हामी यसमा हस्ताक्षर गर्न सक्दैनौँ भन्ने चाहिँ सांसदहरूको एउटा हिस्साले सोचिदियो भने त्यो त स्वतः असफल हुन्छ नि त। अहिले पनि त्यो समय चाहिँ छ। कलङ्कको टिका लाग्नबाट बच्ने हो भने प्रतिनिधिहरूको लागि अहिले पनि एउटा यो अवसर छ। होइन हामीहरू कलङ्कितै भएर हिँड्छौँ जेसुकै होस्, तर हामीले चाहिँ अमेरिकालाई चिडाउनु छैन, किनभने हाम्रो श्री सम्पत्ति त्यहीँ, हाम्रा छोराछोरी त्यहीँ, हाम्रो भाग्य भविष्य त्यहीँ भन्ने मनसायबाट उनीहरू काम गर्छन् भने त अब लड्न लागेको गोरुलाई राम मात्रै भन्न सकिन्छ, कहाँ ताल्न सकिँदैन। काम गर्छन् भने डाक्टर साहब काम गर्ने दिशामै गइसके, सम्भवतः अबको केही घन्टापछि नै यो त एमसिसी संसदबाट अनुमोदन भनेर हामीले समाचारमा हेर्छौँ, लाइभै देख्छौँ नि। होइन, मलाई त यसमा केही दुविधा छैन। यो त अहिलेको कुरा भयो, यिनीहरूलाई त अहिलेसम्म पनि थाहा थिएन कि यो के हुन्छ भनेर। मैले त 5 महिना अगाडिदेखि भनिरहेको छु कि यो हुन्छ र यिनीहरूले गर्छन्, किनभने यो गर्ने अरू कोही होइन नि त। अरूले गरेको भए पो अरूले गरेको म किन र भन्ने कुरा आउँछ। जस्तो एमालेकै कुरा गर्दाखेरि प्रस्ताव दर्ता गराउने नै ऊ हो।
अब डाक्टर साहब यो अब गइहाल्छ, गए पनि त्यसपछि यसलाई मुद्दा बनाएर राजनीतिक दलहरूले फेरि जनतालाई लडाउने कि अब यो पारित भइहाल्यो, अब यसको चाहिँ सफल कार्यान्वयनमा लागौँ, अथवा यसका डिमेरिट्सहरू जे अहिले आशंका गरिएका छन् त्यसलाई नल्याउने दिशामा चाहिँ हामी राजनीतिक दलहरू कृत सङ्कल्पित भएर लागौँ भनेर लाग्ने होला त? अब जिम्मेवारीपूर्ण तरिकाले हेर्ने हो भनेदेखि त त्यसरी नै लाग्नु पर्यो, किनभने अब लडेर त केही हुँदैन नि, यो त आउने भइहाल्यो। अब फेरि उल्टो लडाइँ गर्ने हो भनेदेखि त्यसबाट के फाइदा हुन्छ कसैलाई? तर सच्चा मनले नेपालीहरू यसमा आबद्ध हुन्छन् र सोध्छन् भने जस्तो मलाई पटक्कै लाग्दैन। किनभने नेपाली जनताले एमसीसीलाई दुत्कारेकै छ, अस्वीकारै गरेका छ उनीहरूले। त्यस्तो बेलामा एमसीसी प्रति चाहिँ नेपालीहरूको सद्भाव हुन्छ भन्ने कुरा मलाई पटक्कै लाग्दैन। त्यसै कारण मैले भने यो नेपाल अमेरिकी सम्बन्धमा पनि कटुता पैदा गर्ने परियोजना छ यो। किनभने अमेरिकनहरू आउँछन् त भियतनामको जस्तो स्वरूपमा आउँछन्, अफगानिस्तान जस्तो स्वरूपमा आउँछन् र यो चाहिँ एउटा साम्राज्यवादी नीतिसँग सम्बन्धित छ र चीनलाई घेर्ने नीतिसँग सम्बन्धित छ भन्ने चाहिँ एक थरी नेपालीहरूको दिमागमा परेको छ। अब भोलि चिजलीको केही पनि गर्ने बित्तिकै यही प्रश्न चाहिँ ज्वलन्त भएर आउँछ। कति सामाजिक दुर्व्यवहारहरू पनि हुन्छन् कहिलेकाहीँ सैनिकहरूको बिचमा, यस्तो पनि हुन्छ। अब हुन त प्रोजेक्टको विषयमा यसलाई सैनिक एउटा आवरण भन्दा पनि एउटा नागरिक परियोजनाको रूपमा अर्थ्याउन भयङ्करै खोजिएको छ। तर नागरिक स्वार्थले मात्रै यो आएको होला भन्ने मान्नको लागि आम बौद्धिक जनहरू तयार छैनन्। त्यसकारण यसको औचित्यमा मात्रै प्रश्न उठ्ने म देख्दिनँ कि यसको कार्यप्रकृति र कार्यप्रणाली पनि भोलि विवादको विषय हुने जस्तो म देख्छु। महत्त्वपूर्ण कुरा चाहिँ के भने अमेरिकनहरू आउनुभन्दा अगाडि नै यसलाई लिएर नेपालीहरू या त विभाजित भएका होइन भने डिमोरलाइज भइसकेका भनेर म बुझ्छु। किनभने अब त यिनीहरू के गर्न आउँदैछन् भन्ने कुरा त बजारमा आइसक्यो। त त्यो जान्दा जान्दै नेपालको प्रतिनिधि सभाले यसलाई पारित गरिदिन्छ भनेदेखि अब हामी अमेरिकीहरूको त्यो हरकत मान्नको लागि तत्पर छौँ। किनभने यसमा हामीले अनुमोदन गरेका छौँ, नेपाली जनताहरू त्यसको लागि तत्पर हौ भन्ने नै सन्देश त दिन्छ नि त यसले। त यो चाहिँ मैले देख्दा एमसीसी सन्दर्भमा सबैभन्दा घातक एउटा कार्यशैली हामीबाट हुन पुगेको छ। जानेर नजानेर यो ब्लन्डर हामीले गरेका छौँ। अब यो ब्लन्डरको ठ्याक्कै व्यवहारमा भोलि कस्तो किसिमको नतिजा होला त्यो त हामीले पर्खेर हेर्नुपर्छ। त्यही त अब त्यसैलाई नि डाक्टर साहब, त्यही भएर यो गलत नतिजा नआओस्, भोलि देशमै द्वन्द्व नजाओस्, नेपाली नै काटामार हुने अवस्था नरहोस् भन्ने प्रयोजनको लागि जसले यो गरेका छन् यी राजनीतिक दलहरूले, ती चाहिँ यति बेला अब एकै ठाउँमा आएर कृत सङ्कल्पित भएर हामीले यो मोडलले यसो काम गर्छौँ, यस्तो भएन भने हामी जनतालाई भन्छौँ र जनताले त्यति बेला पनि साथ दियो भनेर आजको दिनमा भन्नै ल्याकत राखेर त्यसरी आउन सक्छन् कि सक्दैनन् होला भन्न खोजे डाक्टर साहब। होइन, उनीहरूले त्यो प्रपोजल ल्याउलान्, त्यो हत्खण्डा पनि देखाउलान्, तर त्यसको अर्थ केही पनि बन्दैन। किनभने अघि मैले भने मोरल्ली हामी हारिसकेका छौँ। अमेरिका यहाँ किन आउँछ त? हाम्रो मुलुकको भन्दा ठुलो एउटा कानुनी हैसियत लिएर आउँछ। कसरी आउँछ त? उसका 400 भन्दा बढी स्टाफहरूलाई कुनै किसिमको सोधपुछ, पासपोर्ट, भिजा यस्तो कुरा त्यहाँ आवश्यक पर्दैन। कसरी आउँछ त भन्दा 400 भन्दा बढीको नागरिकता कहाँ हो, के हो, कुन मुलुकको चाहिँ नागरिक हो, त्यसको हिसाब किताब पनि काहीँ पनि हुँदैन। कसरी आउँछ त भन्दा भोलि कुनै किसिमको विवादहरू त्यहाँ उत्पन्न भयो भनेदेखि त्यो विवादको सन्दर्भमा हुने कानुनी कारबाहीमा नेपाल सरकारको कानुन चाहिँ आकर्षित हुँदैन। त यति सुविधाहरू लिएर चाहिँ ऊ आउँदैछ। उसका पार्सल सिरी सामानहरू चाहिँ बिना रोकटोक विमानस्थलबाट भित्र छिर्छन्, कुनै किसिमको जाँच पडताल हुँदैन। अब डाक्टर साहब, त्यसभित्र अरू धेरै पनि क्लजहरू छन्, तर मुख्य चाहिँ 1 महिनाको सूचना दिएर कुनै पनि पक्षले त्यसलाई स्थगित गर्न सक्ने भन्ने छ। यहाँ त समाज विवादित भइसक्यो। भोलि त्यहाँनिर अब कायम गर्दै जाँदाखेरि
सामान्य केही गल्ती भइहाल्यो भने पनि यसमा प्रश्न उठ्ने भयो। अब राम्रो हुनको लागि चाहिँ यसको नतिजा अलि लामो समयसम्म कुर्न पर्ने भयो। त्यो सामान्य एउटा विवाद भएर अब अमेरिकाले ल हामी गर्दैनौँ भन्यो भने यो देशले क्षतिपूर्ति तिर्न पर्ने गरेर त्यहाँ क्लजहरू छन्। त्यस्तो अवस्थामा यसो उसो गरो जसरी पनि देशकै क्षति हुने चाहिँ अवस्था चाहिँ छ है डाक्टर साहब। त्यहाँ चाहिँ त्यस्तो भएर यदि ऊ फिर्ता गयो भने उसको पैसा त खर्च गर्दैन त्यति बेला। अब त्यो चाहिँ त त्यहाँभित्र परेको दुराशयुक्त र नेपाल विरोधी मुद्दा हो। त्यो त त्यहाँ छँदैछ। मुख्य कुरा चाहिँ यो परियोजनाको नियत के हो भन्ने चाहिँ प्रश्न छ। त्यो नियत चाहिँ हामीले देख्दाखेरि अमेरिकाले जस्तो जोरजुलुम यसमा गरिराखेको छ, हाम्रा यहाँका बुझकडहरूले भने जस्तो हिसाबले यो प्रोजेक्ट आइराखेको छैन। सबैभन्दा चिन्ताको विषय चाहिँ त्यो छ। किनभने ऊ चाहिँ जोडिन्छ, डाइरेक्ट जोडिन्छ। उसले जुन भूगोल हेरिरहेछ त्यो भूगोलले पनि त्यही कुरालाई चाहिँ इङ्गित गर्छ। उत्तरवर्ती क्षेत्रलाई उसले फोकस गर्छ। त्यसको प्याटेन्ट राइटको पनि कुरा छ। त प्याटेन्ट राइट भन्ने बित्तिकै त त्यो संरचनामाथि त उसको अधिकारको कुरा भयो। त उसले त्यहाँ अनेक किसिमको चाहिँ सुरक्षासँग जोडिएका डिभाइसहरू चाहिँ प्रयोग गर्न पनि सक्दछ भन्ने लगायतका कुराहरू छन्। अनि त्यो भइदियो भने त अनि युक्रेनको कथा दोहोरिँदैन यहाँ भने नि। त्यसकारण यो सामान्य कुरा मात्रै छैन, यसमा यो असामान्य कुरा छ। हाम्रो नेतृत्वले चाहिँ ग्यारेन्टी गर्नुपर्छ कि यो वास्तवमा नेपाल र नेपालीको हितको विपरीत छैन। अब डाक्टर साहब त्यसो भने जाँदा जाँदै अन्तिममा जनताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? यसको अब संसदबाट पारित गरिहाले, अब चुप लाएर पर्खर हेरौँ अथवा होइन अब पारित गरे पनि यो अघि मैले भनेका जस्ता क्लजहरू छन् त्यसलाई फिर्ता गराउन सकिन्छ, जनताहरू जाग्नुपर्छ, अथवा यी राजनीतिक दलहरूलाई अब हामीले घेर्नुपर्छ किनभने यिनीहरूले देशमा राष्ट्रघाती सम्झौता भित्र्याए। के भन्न चाहनुहुन्छ? अब उनीहरूले भनेअनुसार यो राष्ट्रघाती छैन। अब यसको एक्सन हेरौँ। एक, यदि उनीहरूले भने जस्तो भयो भने उनीहरूको मुखमा दैरवात होस्। हामी नेतृत्वप्रति बगावत गर्ने सोचबाट चाहिँ परिलक्षित छैनौँ। तर उनीहरूले भने जस्तो नभइकन ठ्याक्कै उल्टो भयो भने त्यस बापत उनीहरू कसरी दण्डित हुने त? दण्डको जुन एउटा विधि हो त्यो विधितर्फ चाहिँ नेपाली जनताले अहिले नै सोच्नु पर्यो। धेरै चाँडो स्थानीय निर्वाचन छ, त्यसपछि प्रादेशिक र सङ्घीय निर्वाचनहरू हुन्छन्। त्यहाँ यिनीहरूलाई निर्णायक रूपमा चाहिँ दण्डित गर्ने एउटा त्यो हैसियत हामीसँग छ। तर उनीहरूलाई हामीले दण्डित गरे पनि अरू नै कुरा भए पनि नभए पनि एमसिसीको झ्याउलो त नेपाल र नेपालीमाथि थोपरियो नै भन्ने लाग्छ मलाई। अब चनाखो हुनु पर्यो, सजग हुनु पर्यो, जागरुक हुनु पर्यो। यो नेपाली जनतापट्टिको कुरा भयो। तर यो नेतृत्वको मतियारी गरेर जिब्रो पाएर बस्ने ठुलो पङ्क्ति त तत्तत पार्टीहरूका कार्यकर्ताहरूकै बिचमा छ। तिनका लागि चाहिँ म विशेष रूपमा के अनुरोध गर्न चाहन्छु भने तिमीहरूको लाचारीले गर्दा हाम्रा दुई देशबिचको सुसम्बन्धमा भन्नुपऱ्यो अनेक किसिमका गतिरोध र व्यवधानहरू आए। त्योभन्दा पनि अगाडि बढेर हामीले युक्रेनको नियति बिहोर्नु पर्यो भनेदेखि त्यो बेला तिमीहरू कुन अनुहार देखाएर चाहिँ नेपाली धरतीमा खुट्टा टेक्छौ त भाइ हो? यो चाहिँ मैले भनिराख्नुपर्छ भन्ने लागेको छ मलाई अहिले। बाँकी त अब जे पर्छ जब ओखलमा टाउको परि नै सक्छ। अब ज्यान जाला भनेर डराउने त कुरा केही छैन, अब त परि नै सक्यो। त्यसकारण यस्तो किसिमको विवादास्पद परियोजना र हरकतमा नेपाली नेतृत्वले हामीलाई नहोमिदिएको भएदेखि वास्तवमा हामीहरू खुसी हुन्थ्यौँ। तर हाम्रो दुर्भाग्य, जसलाई मैले नियति भनेको छु, यी सब कुराहरू अब हामीले झेल्नुको केही पनि विकल्प छैन। अब हेर्दै जानुपर्छ अगाडि अगाडि के हुन्छ। मैले देख्दाखेरि खराबतिर नै विषय जान्छ। तर कामना गर्छु विषय खराबतिर नजाओस्। नेपाली नेताहरूले गरेर भने जस्तो नै
यसले हामीलाई धनधान्य बनाइदियोस्, यसले रोजगारी दिन्छ, मुद्रास्फीति र शोधनान्तर स्थिति राम्रो हुन्छ, आर्थिक चुनौती नेपालले वहन गर्नु पर्दैन, बेहोर्नु पर्दैन लगायतका कुराहरू चाहिँ धमाधम यो नेतृत्वले भनिआएको छ। त्यस्तै होस् र हामीले चाहिँ कुनै पनि किसिमको सङ्कट र व्यवधान खेप्नु नपरोस्, बेहोर्नु नपरोस्। मेरो सबै राजनीतिक दलहरूका प्रति यही शुभकामना छ। तर म मेरो नोट अफ डिसाइड चाहिँ के राख्छु भनेदेखि यो राम्रो नियतबाट आएको प्रोजेक्ट होइन, यसले नेपाल र नेपालीलाई धेरै परसम्म गिजोलिरहन्छ, चिमोटिरहन्छ। महत्त्वपूर्ण कुरा चाहिँ यसले नेपाली नेतृत्वलाई कलङ्कित बनाएको छ। यो कलङ्कको टिकाबाट उनीहरूले कसरी स्वयंलाई सुरक्षित राख्ने हुन्, त्यो चाहिँ मैले एउटा गम्भीर क्षतिको पाटो देखेको छु। नेताको व्यक्तित्वमा मैले एउटा कलङ्कको टाटो देखेको छु। त्यो भन्नुपर्दा चाहिँ मलाई अत्यन्त पीडा हुन्छ। अब बाँकी समयले जसरी विषयलाई ल्याउँछ त्यसरी हामीले स्वयंलाई तत्पर गराउनुपर्छ। तर अब एमसिसी आएको एमसिसीलाई हामीले प्रयास गऱ्यौँ भगीरथ, तर हामीले यसलाई रोक्न सकेनौँ, किनभने यो हाम्रै नेतृत्वले ल्याएको एउटा खराब परियोजना थियो। यो नै हाम्रो नियति बनेर अब आयो र गलत नियतबाट यो ल्याइएको हुनाले यो आलोच्य छ, यो भत्सना योग्य छ र चनाखो भएर बस्नुको विकल्प अब हामीसँग केही छैन। यति मात्रै भन्नुपर्ने विषय आज जस्तो मलाई लाग्छ। हुन्छ डाक्टर साहब, यो विचार र समयका लागि म आभार व्यक्त गर्छु। ल, धन्यवाद।